नमस्ते अनि गुड आफ्टरनुन एभ्रिवान। हजुर सर्वप्रथम त तपाईहरु सबैजनालाई यो 2078 सालको दशैंको हार्दिक मङ्गलमय शुभकामना। हजुर हाम्रो नेपालभित्र तथा नेपाल बाहिर हजुर यो संसारभरि जहाँ पनि नेपालीहरू हुनुहुन्छ हजुर यहाँहरू सबैहरूको सुस्वास्थ्य समृद्धि अनि दीर्घायुको मङ्गलमय कामना गर्दछु हजुर मेरो परिवारको तर्फबाट। हजुर सो दशैं लागिसकिसकेको छ हजुर। तपाईहरुकोतिर चहलपहल कस्तो छ हैन? हजुर युकेमा अब भर्खर चल्दैछ हजुर हैन। अब त्यही हो कामको व्यस्तताले गर्दाखेरि अब सबैजना अब अलिकति काममा भागदौड भइरहेकै छ, तर पनि दशैं लागिसकिसक्यो। सो स्पेशली यो दशैंको टाइममा चाहिँ हजुर मलाई चाहिँ अलिकति मुड चल्यो सेलरोटी पकाउनको लागि। सो सेलरोटीको साथमा सायद म अलिकति मिक्स अचार अनि अलिकति हेरौँ मासुको परिकार के हुन्छ त्यो बनाउन गइरहेको छु। सो मैले सेलरोटी भन्दाखेरि मलाई सेलरोटी एकदमै राम्रो पकाउनु चाहिँ आउँदैन, तर जे होस् पकाउनु खानु लायकको चाहिँ बनाउन सक्छु। सो प्लिज मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। तपाईहरुको सामु सेलरोटी पकाउन गइरहेको छु। सो तपाईको सेलरोटीको लागि चाहिने सामग्रीहरू चाहिँ हजुर यो छ मेरो 8 कप तपाईको चामल हिजो राति मैले भिजाएर राखेको। अहिले चाहिँ तपाईको पानी तारेर पनि यो अहिले तपाईको मेसिनमा लाउनुको लागि रेडी भइरहेछ हजुर। अनि यसको साथमा छ यो मेरो हजुर सानो कपमा 1 कप तपाईको मनतातो दुध छ। अनि यसमा तपाईको 2 टीस्पून तपाईको बेकिङ पाउडर छ। अनि यसमा चाहिँ तपाईको यो हाफ अ बोल हजुरले देखिराख्नु भएको छ यो घिउ छ। अनि त्यसपछिबाट तपाईको अलिकति फ्लेभरको लागि चाहिने यो चाहिँ ल्वाङ सुकमेल अनि त्यसपछिबाट सिनामनको धुलो। अनि त्यसमा चाहिँ हजुरको यो मेरो हाफ अ कप अफ ब्राउन सुगर। अनि तपाईको यो भइहाल्यो यो त अब मेरो मिक्सचर हो हैन। यो तपाईको यो चामल पिन्नुको लागि। त्यसपछिबाट यहाँनिर राखेको छु मैले 1 लिटर सनफ्लावर ओइल। अनि त्यसपछिबाट तपाईको यो छ मेरो पानी हजुर। मेरो यो 80 इन्ग्रेडियन्ट्सहरुबाट चाहिँ तपाईहरुलाई आज म एकदमै सिम्पल साधारण सेलरोटी बनाएर देखाउने छु है त। सुरुमा चाहिँ हजुर म यो मिक्सरमा यो चामलको पिठो बनाउने छु। सो त्यसको लागि चाहिँ मैले यो अलरेडी हिजै भिजाएर तपाईको पानी तारेर राखेको यो चामलको पिठो हैन यो मैले मिक्सरमा लगाएर यसरी हजुर। तपाईलाई मन पर्छ भने हजुरहरुले अब अरु तपाईले रेडीमेड पिठो पनि ल्याएर बनाउन सक्नुहुन्छ हैन। तर म चाहिँ अब यही घरकै चामलको बनाउन सजिलो पनि हुन्छ अब मिठो पनि हुन्छ हैन। हजुर यो चाहिँ मेरो 8 कप चामलको पिठो बनाउन गइरहेको छु। अब यसलाई एकछिन यता साइडमा यहाँ राख्नु पर्ला है हजुर। अब यहाँनिर चाहिँ मैले यो मिक्सचरमा यसरी यसलाई चाहिँ मिक्स गर्छु। मेरो चाहिँ पिठो यतिको भइसकिसकेको छ। धेरै मसिनो पनि हैन हैन तपाईको धेरै खस्रो पनि हैन। यतिको भयो भने चाहिँ मेरो लागि चाहिँ ठिक्क हुन्छ। तर मलाई चाहिँ अलिकति खस्रो किनभने भरे रोटी चाहिँ अलिकति तपाईको चाहिँ मजाले काँडा आओस् भनेर चाहिँ अलिक खस्रै पिठो बनाउँछु मैले जहिले पनि हजुर। अब यो पिठोमा चाहिँ मेरो चाहिँ एकदमै सिम्पल एन्ड क्विक एन्ड इजी हुन्छ है मेरो रेसिपीहरु चाहिँ अलवेज। सो अब यो तपाईको पिनेको मेरो चामलको पिठोमा चाहिँ तपाईको हजुर यो मेरो 2 टीस्पून अफ बेकिङ पाउडर यसमा हालिदिन्छु। मैले चाहिँ एकैचोटि मिसाइदिन्छु है सजिलोको लागि। अनि यो मेरो देखाउनु भएको छ यो हाफ अ कप अफ मेरो यो चाहिँ तपाईको चिनी हो ब्राउन सुगर हजुर। अब यसलाई पनि यहाँ लगाइदिन्छु। यो चाहिँ मेरो हजुर ल्वाङ सुकमेल तपाईको दालचिनीको धुलो हो। अब यसलाई पनि यहाँ है यसरी नै यहाँ मिक्स गरिदिने। अनि त्यसपछिबाट छ हजुर यहाँनिर मेरो यो अघि मैले माइक्रोवेभमा राखेको यो अलिकति ल्युकवार्म मिल्क तपाईको मनतातो दुध है हजुर। यसलाई चाहिँ मैले अब यसरी यहाँनिर यो पनि एकैचोटि हालिदिन्छु। यो छ मेरो यहाँनिर हजुर हाफ बोल अफ घिउ। यसलाई चाहिँ म यसरी लगाइदिन्छु। यो चामलको पिठो अनि यो सबै मिक्सलाई चाहिँ मैले यो मेरो मिक्सरबाट यसरी घोल्दै अब हेरौँ ले चाहिँ तपाईको मिक्सरले चलाएको थिए हैन। तपाईको मिक्सरले चलाउँदाखेरि चाहिँ मजाले घोल्यो तपाईको यो स्पाइसहरु सबै मजाले घोलेर रेडी भएको छ। त्यही पनि मैले एकचोटि चाहिँ फेरि अब हातले चलाएको हैन। तपाईको यो पिठो अब कति भित्र अब डल्ला डल्ली भएको हुन्छ। सो त्यस्तो नहोस् भन्नको लागि चाहिँ एकचोटि मजाले मैले
हातले चेक गरेर यो चलाएर अब मेरो तपाईँको यहाँ यो सेलरोटी पकाउनुको लागि अब रेडी भयो मेरो पिठो चाहिँ। मैले चाहिँ मेरो सेलरोटीको पिठो मजाले मुछेर तपाईँको साइडमा राखेको छु। त्यो अब त्यसलाई अलिकति मैले आधी घन्टाको लागि मैले छोड्ने छु। सो एट द सेम टाइम तपाईँको चामलको पिठो चाहिँ रेडी भइराख्दाखेरि चाहिँ मैले मेरो यो चिकन विङ्स मैले रेडी गर्न गइरहेको छु। अनि यसरी नुन लगाइसकिसकेँ तपाईँको 1.5 टिस्पुन होइन। अनि त्यसपछिबाट चाहिँ तपाईँको नुन लगाइसके पछाडिबाट चाहिँ मैले यो 1 टेबलस्पुन अफ तपाईँको यो जिन्जर गार्लिक तपाईँको अदुवा लसुनको पेस्ट मैले हाल्नु गइरहेको छु यसमा। अनि त्यसपछिबाट मैले यो अर्को हाल्दैछु यो हाम्रो सुपरियर डार्क सोया सस यो अलिकति लगाइदिने। यसलाई चाहिँ यसरी धेरै नलगाउने होइन। ओके द्याट्स फाइन। अनि त्यसपछिबाट म लगाउँछु फेरि अर्को यो तपाईँको ओइस्टर सस है। यो पनि तपाईँको यो चिकन विङ्समा अलिकति लगाइदिने। यसलाई चाहिँ म मजाले म्यारिनेट गर्छु हजुर। अब मेरो यो चिकन विङ्स तपाईँको रेडी भइसकिसक्यो होइन। यसलाई पनि म यो साइडमा राखिदिन्छु हाफ एन आवर जति। मैले चाहिँ मेरो सेलरोटी पकाउनुको लागि पिठो पनि रेडी गरेर साइडमा राखिसकेको छु। प्लस मेरो चाहिँ चिकन विङ्स पनि सबै म्यारिनेट गरेर साइडमा राखिरहेको छु। अब एकछिन मैले हाफ एन आवर जस्तो कुर्नुपर्ने हुन्छ होइन। सो हाफ एन आवरबाट झटपट मैले फेरि यो मेरो मिक्स अचार बनाउँदैछु। लागि चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले यहाँ अलरेडी काटेर राखिसकेको छु। सो तपाईँले यहाँनिर देखिराख्नु भएको छ यो मेरो क्युकम्बर छ काटेको स्लाइस गरेको। त्यसपछिबाट यहाँ क्यारोट छ, गाजर, अनि त्यसपछिबाट यो काटेको प्याज, अनि तपाईँको काटेको खोर्सानी र लसुन, अनि साथमा तपाईँको यहाँनिर छ यो मेरो हजुर फिलिङ्गे है। मैले फिलिङ्गे भुटेर तपाईँको चाहिँ पिसिओरै तपाईँको पिठो बनाइसकेको छु। अनि साथमा तपाईँको यहाँनिर छ मेरो कागती, अनि यो मेरो छ यहाँनिर काँचो चना, अनि साथमा यो तपाईँको चाहिँ उसिनेको आलु यहाँ मैले काटेर राखिरहेको छु। अनि साथमा चाहिँ यो तपाईँको नुन, बेसार, मरमसलाहरू यहाँ छ। अनि तपाईँको यो तोरीको तेल छ र मेरो यहाँनिर छ धुलो खोर्सानी है। यो भाँडामा चाहिँ मैले यो मेरो उसिनेको आलु पहिला यहाँनिर लगाउँछु। तपाईँको अब स्वाद अनुसार तपाईँले अब तपाईँलाई कतिको मनपर्छ होइन। अब यो नुन लगाउने यो भयो। अनि त्यसपछिबाट तपाईँको फेरि मैले अब यहाँनिर अलिकति तपाईँको धुलो खोर्सानी है तपाईँको स्वाद अनुसार मैले चाहिँ यो 1 टिस्पुन लगाइदिन्छु यहाँनिर। यो चाहिँ कलरको लागि प्लस अब पिरोको लागि पनि यो भयो। अनि त्यसपछिबाट फेरि तपाईँको म यो फ्लेभरको लागि हजुर यो तपाईँको तोरीको तेल है म अलिकति लगाइदिन्छु यहाँनिर यसरी थोरै यो लगाउने। यो चाहिँ तपाईँको फ्लेभरको लागि है, तोरीको तेल अब काँचो तेलको फ्लेभरको लागि। अब अघि मैले पिसेर राखेको फिलिङ्गेको धुलो है। अब यो चाहिँ फेरि तपाईँले यसरी माथिबाट यो पनि मिक्स गरिदिने। फेरि मैले यहाँनिर चाहिँ यो मेरो लेमन स्क्विजरमा यो लेमन राखिरहेको छु कागती हजुर। यो चाहिँ कागतीलाई यसरी मिचेर यो तपाईँको वरिपरि लगाइदिने। आई होप यो दुईवटा फुल कागतीले मलाई पुग्छ। यति गरिसके पछाडि चाहिँ यसलाई चाहिँ मैले चाहिँ अब तेलमा यसलाई झान्छु है। यो तपाईँको मिक्स गर्नुभन्दा अगाडि मैले चाहिँ हजुर यो प्यानमा अब तेल लगाएर तेलमा तपाईँको मेथी पनि पड्काइसकेको छु। अब यसमाथिबाट चाहिँ म यो अलिकति तपाईँको बेसर हालिदिन्छु यसमा। ओके अनि तपाईँको यो बेसरको साथमा चाहिँ तपाईँको यो मैले अघि चाहिँ तपाईँको मेथी पड्काएर तपाईँको लसुन खोर्सानी मजाले मैले यहाँनिर लगाएर हजुर यो तेलमा फ्राई गर्दैछु। अब यो राम्रोसँग तपाईँको चाहिँ रातो भइसके पछाडि चाहिँ फेरि मैले यो उसमा यो मिक्स अचारमा हाल्छु हजुर मजाले यसरी लगाइदिन्छु। ओके ल यो मेरो रेडी भइसकिसक्यो। पनिरले बिस्तारै बिस्तारै यसलाई घुमाउँदै घुमाउँदै मिक्स गर्दैछु। म चाहिँ अलिकति मिडियम स्पाइस खाने भएकोले गर्दाखेरि मैले चाहिँ त्यति साह्रो एकदमै पिरो चाहिँ हालेको छुइनँ यसमा हजुर। यो मेरो मिक्स अचार हजुर खानको लागि हजुर रेडी भइसकिसक्यो। अब यो
अघि मैले म्यारिनेट गरेर राखेको मेरो चिकन चाहिँ हजुर यहाँ मेरो यो इलेक्ट्रिकल ओभनमा यहाँ रेडी हुँदैछ। यहाँनिर यही पाक्दैछ मजाले। अब ब्याटर पनि झन्डै आधी घन्टा 45 मिनट जस्तो राखेर मेरो यहाँ ब्याटर रेडी भइसकेको छ। यहाँनिर तेल तातिसकिसकेको छ। अब यसमा चाहिँ म यो छिटो छिटो मेरो यो रोटी हाल्नु गइरहेको छु हजुर यो तेलमा। ओके हजुर बिस्तारै बिस्तारै यसरी घुमाउँदै हजुर अब मेरो सेलरोटी पकाउन थालेँ है मैले। हजुर हेर्नुहोस् है कस्तो मजाले काँडा उम्रेछ है। ओके लुक्स भेरी नाइस। हजुर अब यसो होइन सेलरोटी पकाउनु पनि विदेशमै आएर सिकियो। अब यसो दसैँ तिहारको बेलामा पाहुना पात आउँदाखेरि होइन अब यसो पकाएर खुवाउनु पर्यो, सबैजनालाई पकाउनै पर्ने हुन्छ होइन। हजुर ओके नट ब्याड मेरो फर्स्ट रोटी। हजुर कस्तो मजाले कारै काराको भइरहेको छ। यहाँ राखौँ एकछिन। अब मेरो सेलरोटी पनि अलमोस्ट पाक्नु आँटिसकिसक्यो। हजुर मेरो घरमा चाहिँ अब दसैँ यसरी सेलरोटी पकाउँदै खानेकुरा बनाउँदै सुरु हुँदैछ। तपाईँहरूको घरमा कसरी चलिरहेछ होइन। अब हामी सबैजना व्यस्त छौँ, के गर्नु त्यही हो। यसो अब छुट्टीको बेलामा यसो फुर्सदको समयमा यसो पकाएर खाने बनाउने हो होइन। यहाँ त के रमाइलो हुन्छ है, हाम्रो नेपालमा कति रमाइलो हुन्छ। अरू बेला जस्तो सुकै भए पनि है चाडबाडको बेलामा त आफ्नो घर आफ्नो देश कति याद आउँछ, आमा बाउ याद आउँछ। हजुर मेरो रोटी पाक्यो। अब रोटी यति राम्रो पोल्नु त आउँदैन मलाई जे होस् है, तर यसो अरूकोमा मागिराख्नु परेन, भनिराख्नु परेन होइन। यसो दुःख सुख बनाएर खाइन्छ जे होस्, एज लङ एज रोटी घुम्यो भने मेरो लागि भइहाल्यो है। अब दसैँ तिहार भन्नु मात्रै के गर्नु है। अब यो लकडाउनले गर्दाखेरि अब यसो कोही व्यक्ति फ्यामिलीहरूदेखि राम्रोसँग भेट्नु पनि पाइँदैन। अझै पनि लकडाउनले गर्दाखेरि चाहिँ होइन हाम्रो युकेमा अझै पनि राम्रोसँग खुल्ला भइसकेको छैन भनौँ न। अब अलिकति इसेन्सियल कामले मात्र प्रायः हिँडिन्छ गइन्छ। हजुर अब मेरो पनि अब यस्तै छ दसैँको अब चहलपहल। अब त्यही हो यसो खानेकुरा बनायो है, फ्यामिलीसँग फ्यामिली टाइम स्पेन्ड गर्यो। ल अब मेरो रोटी बाक्नु थाल्यो। यस बेबी या द्याट्स फाइन बेबी। ओके ल अब मेरो रोटी चाहिँ पाक्दैछ। अब सक्नु लाग्यो है। No, it's fine, baby. Can I take my phone? Yeah, you can. That's fine. Alright. Okay. Okay. You can connect your phone to Bluetooth to the speaker. No, it's fine, baby.
हजुर ल रोटी पनि पाकिसक्यो। आया आजको छुट्टीको दिन चाहिँ यतिकै बित्यो मेरो खाप्रा खुद्रुक यता के गर्दा कसो गर्दा होइन। लु हजुर अब मेरो रोटी चाहिँ कस्तो हाँसुदो भयो त हजुर यस्तै छ हजुर। तातो तातो मेरो सेलरोटी पाकिसकिसक्यो, अलमोस्ट पाकिसकिसक्यो भनौँ न है। यति भयो अहिलेसम्मलाई चाहिँ। सेलरोटी पनि रेडी भइसकिसक्यो अहिले हजुर। अब यो सेलरोटीको साथसाथमा चाहिँ मेरो हजुर यो मिक्स अचार यहाँनिर रेडी गरेछु मैले अलिकति। अनि त्यसपछिबाट हजुर मेरो यो चिकन विङ्स हजुर। अब यति मेरो खानेकुरा बनाउँदै आज मेरो बिहानदेखि सुरु गरेको हजुर बेलुकासम्म मलाई टाइम लाग्यो है। मेरो दसैँको सेलरोटी हजुर रेडी भइसकिसकेको छ। दुःख सुख अब राम्रो भए नभए पनि खानुको लागि सामान चाहिँ भयो। जतिसुकै बिजी भए पनि दसैँ चाहिँ मनाउन नबिर्सिनु होला। यो हाम्रो नेपालीको महान चाड हो दसैँ होइन। होपफुली तपाईँले मेरो भिडियोलाई इन्जोय गर्नुभयो होला। सो किप वाचिङ माई च्यानल्स एन्ड एगेन तपाईँको केही कमेन्ट छ, केही एडभाइस गर्नु तपाईँलाई मन लाग्छ भने यु आर मोर देन वेलकम। तपाईँले मेरो च्यानलमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सो हजुर ह्याप्पी दसैँ एभ्री वान हजुर। यो हाम्रो 2078 सालको महान चाड हजुर एकदमै रमाइलो गरी मनाउनु होला है तपाईँहरू सबैजनाले हजुर। थ्याङ्क यू नमस्ते बाई।